के गर्छ हौ यसले? हेलो। हिजो राति लडे होइन तिमी? त्यस्तै लड्छ नि फेरि। कहाँबाट ल्याउनु चक्लेट? अघि स्कुलबाट म्यामले 2टा चक्लेट दिएको थियो होइन? अन्त एउटा जियालले खायो, अन्त अर्को जुनुको प्याचिक पिचिक भएको थियो, त्यो बुवाले फ्याँकिदियो। कसरी गर्नु हल्लु चक्लेट? त आफै भन् त कहाँबाट ल्याउनु? को जाने दोकान? जुनु घरमा छ, अझै पनि छैन। अन्त जुनुलाई कसले हेर्छ? हामी 3 जनै दोकान जाउँ भनेको तैँले? किन? त्यस्तो भन्नु हुँदैन। जुनु ब्याड। को नि त? सोध नि त्यसलाई नै। के अरे? त्यस्तो भन्नुहुन्छ? अन्त जुनुलाई कसले हेर्छ? अन्त घर चाहिँ के गर्नु? अन्त चोरहरू पसेर सामान लग्यो भने? अझै पनि त छैन। के? ए लक लगाएर जानु? चोर पसोस् कि नपसोस् हाम्रो घरमा? किन? अनि के? अहिले त भनेको छैन। कहाँ गएको थियो? जाँदा हेर त कहाँ जाँदो रहेछ त्यो? जा बहिनी यार। अब्बै के हो? रेलगिरा हो? नचु। के हो रहेछ? ए फ्याँक्दै टिपेर डस्टबिनमा। अबै डर डर अबै भाग्न अबै भन्न। जुनुलाई डर लाग्दैन? किन? के हो यो जुनु? अन्त जुनुलाई डर लाग्दैन? अबै ओइ किरै रहेछ ऊ चल्नु थाल्यो। फ्याँक त्यसलाई डस्टबिनमा फ्याँक। रोँदैछ होला किरा। किरा होइन रहेछ, खोनी केस पो रहेछ होइन? फेरि सुरु भयो है। म जानु सक्दिनँ, घरमा चोर पस्छ। अझै पनि त छैन। अझै कहाँ गयो? किन? को गएको छ सिलगढी? होइन हौ, आज भाभी, अजी, मम्मा, निनी, रुबिता गएको छ। के गरेको यो जुनुले चाहिँ? के कलर? चोर पस्छ घरमा? कसले लक गर्ने भन्दा अल्छी लाग्दो काम होइन? चाबी लिनु, फेरि लक गर्नु पर्यो, फेरि दोकान जानु, फेरि आउनु, लक खोल्नु। तैँले अरू बेला पनि अजीलाई यस्तै गर्छ होला नि? तैँले अजीलाई पनि यस्तै गर्छ होइन? हो। ओइ सुन, म लान्छु दोकान, तर प्यान्ट खोलेर यसरी फ्याँक्ने हो? अन्त के गर्नुपर्छ यसलाई? राम्ररी फोल्ड गरेर राख्नुपर्छ। मम्माले कसरी राखिदिन्छ? फेरि त ओइ हिजो लडेको बिर्सिस? लडेर नाकबाट खुन निस्केको थियो। अन्त ला गल्ती भयो त। दोकान जाँदा कट्टु मात्रै लाएर जानु? अन्त
दोकान चाहिँ जाने यो मेरो म जाने दोकान म एक्लै गएर आउँछु नि त जुनुलाई हेर्दै घर के खाने तिमीहरू भन् होइन के खाने त चिप्स जुनु के खाने यहाँ पनि जाने दोकान अन्त त जे भन्छस् तिमीहरू यहाँबाट हेरिराखेको यसरी बुवा उहाँ दोकान जान्छ होइन उहाँ पर दोकान जान्छ अन्त आउँछ ल यहाँ पनि अहँ। जाने ठिक छ म तँलाई मिठाई खिलाउँछु होइन तर तैँले बहिनी हेरेर बस्नुपर्छ म चाहिँ दोकान गएर आउँछु के खाने भन् चिप्स कुन चाहिँ वाला यहीँबाट हेरेर भन्न त ऊ देखिरहेको छ त कुकुरे कुरकुरे खाने पक्का होइन जुनु होइन पानी तँ के खाने पानी खाने होइन पानी आइज यस्तो फोल्ड गर आज बुवाले पुरी पकायो के हाल्नु लाग्यो एउटा पानी म जुनुले पनि त खान्थे जुनुलाई फर्स्ट खान्थे नि त मेरो सानो यहाँको टिपी हेर न बुवा हाल्न मेरो टिपी खाएछ त टिफिन आज सबै आन्टीले खिलाइदिएको ए अँ मामाले भनेको थियो क्या हो यो लगाऊ न त कान्छी खाँदैन त्यही होस् नखाएको खै अर्को हात किन घोप्टाउनु हुँदैन ल कुन यो यता नखाने साइडमै होस् न त यताबाट खा खाऊ खै खाँदैन उही लु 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 खाँदैन भने त्यही हामी खान्छ ए केक पो काटेको रहेछ उसले त Happy birthday. जुनले खान्छ खै म दिन्छु नि त बुवाको फोन छैन त आज अजीले लग्यो आज फोन त्यस्तो नगर न जिया ए मासु पिरो छ होला नि छैन कस्तो छ त्यस्तो रहेछ जिया पनि खा फोटो खिच्नुले Ready said even a phone. Cheese. Diayo. Open come down. जुनुलाई खाँदैन त्यो फस पानी चिप्स किन्न जाउँ अब बन्द गर्यो यसले अब यसले बन्द गर्यो यसले बन्द छोडेर एकछिन चम्ची जुनु जुनु पनिर भात खाने ल जुवाले पनि खान्छ होइन पनिर भात त्यही त चिप्स किनेर ल्याइदिन्छु अन्त त्यहाँदेखि चाहिँ म भात बनाउँछु अन्त त्यही खानुपर्छ ल भोलि पार्टी पनि गर्नुपर्छ अँ पार्टी कहिले भोलि
कुकरमा ना सुन्न यो भात भात पनि बसाएको रहेछ कोले अजीले बसाइदिएर गएको रहेछ बसे दिया पैसा अघि मैले के भनेको थिएँ जियाको चाहिँ के जियाले चाहिँ के गर्छ घरमा हजुरलाई एरी ल्याउँछ बुवा चाहिँ चिप्स लिएर आउँछ हुन्छ होइन तँ के खाने अरे कुकुरे तँ के खाने यसले के खान्छ चिप्स कि कुरकुरे एरी चॉकलेट खान्छ चॉकलेट चक्लेट त नखाऊ खोकी लाग्दैछ ए चिप्स किन ल्याउने तँलाई चाहिँ कुरकुरे होइन कुरकुरेहरू त बेसी खानु हुँदैन त जिया कुकुरे कुकुरे बेसी खानु हुँदैन कुरकुरे हिजो पनि त खाइस् मेरी बिस्कुट खाने कुकुरे खानु मेरी बिस्कुट ल्याइदिन्छु नि त मको बिस्कुट खान्छ कुन चाहिँ ओरियो अन्त ओके त्यसो भए म त्यही ल्याइदिन्छु नि त चिनी भएको चिनी भएको चिनी भएको रहेछ के हो बिस्कुटको नाम म देखाइदिन्छु तँ पनि जाने भनेपछि म देखाइदिन्छु ल पर्खि अब पैसा खोजौँ ए पैसा छ त यी खोइ देउता यो नगदी हो असली हो यो ठुलो पैसा हो यो ठुलो पैसा हो ल ए जुनु त बस्दै गर ल त म दोकान गएर आउँछु ल हो जानु पर्दैन पक्का एउटा नि बिस्किट ल एउटा नि बिस्किट यहाँ यति हुन्छ त्यहाँ ठुलो हुन्छ त्यहाँ यति हुन्छ एउटा यो चप्पलै छ त यहाँ चप्पलै छ त कसको अजीको अन्त अजीले अर्को चप्पल लाएर गयो होला नयाँ चप्पल छ होला नि त अजीको नयाँ उसको नयाँ ब्याग पनि छ अन्त मैले मिनी ब्रस पनि ल्याइदिएको दुईटा छ एउटा मैले दिएको छ त हिँड अगाडि बिस्तारै हिँड नगर जुनु त्यो नचला नचला न यस्तो गर्नुपर्छ होइन यस्तो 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 यहाँ बुवा यहाँ नि के गाना पनि लगाइदिनु ल बुवा भिडियो बनाउने छैन बुवाले गाना पनि लगाइदिनु कुन चाहिँ यहाँ हामीले भिडियो बनाउने छ नि गाना पनि लगाइदिनु ओके हामी टिभीमा हेर्नुपर्छ टिभीमा ओके गाना पनि लगाइदिनु हिँड छिटो हिँड घरको लै छ कुन चाहिँ दोकान जानुपर्छ कुन चाहिँ दोकान हिँड लु छिटो हिँड बिस्तारी कुन चाहिँ होला अरे माग त त्यो माग न माग न बुवा माग्न न यो दिनुहोस् न दिदी उहिले देखाउँदैछ ऊ त्यो मालकेस्ट कति हो दिनुहोस् न लु पैसा दे जुनु पनि यही खान्छ जिया पनि यही खान्छ अब ल कुन चाहिँ खै ऊ किने त बिस्कुट हो यो यति छ अरे त यो चिनी भन्छ यहाँ यसलाई चिनी छ त्यो त कहाँ हो यो त अचार पो हो त ए दिनुहोस् न हुन्छ त्यो कहाँ त्यो त चिबो हो त हेर त ऊ यो गाउँ हो गाउँ यो आची पनि हो आची नि त्यस्तो भन्नु हुँदैन त्यो झन् आची हो यो किने त हो ठुलो बिस्कुट किने त हो जुनुले पनि खान्छ क्रिम पनि छ सिलगढी भयो
उता दिएको रहेछ आमाको हाम्रो चाहिँ कता दिएको यो आन्टीकोमा रहेछ हुन्छ जु यही खानुपर्छ यो बिस्कुट दिन्छ जियाले ल चिप्स पनि खाने कुन चाहिँ चिप्स खाने यो खाने यो पनि दिनुहोस् न एउटा लेस एकछिन उभिँदा यहाँ जिया पनि खाने लेस 5 रुपियाँ नि लु जाउँ ल भयो होइन खुसी हात पक्री ए जिन पनि खुसी भयो अब दोकान जाउँ भन्नुहुन्छ जुनुले भन्छ हाम्रो स्कुलको बर्मा सर भाइस प्रिन्सिपल हाम्रो सर त प्रिन्सिपल होइन हौ भाइस प्रिन्सिपल बुवालाई चाहिँ पढाउँथेन बुवाको चाहिँ साथी तर ठुलो थियो हाम्रो बाबी जत्रै त्यस्तै बुढो थियो नि त्यतिकै हो हाम्रो बाबी जतिकै सर चाहिँ स्कुलको सर हो नानीहरूलाई पढाउँछ हो पर्खी बुवाले खोलिदिन्छ बगै च्यात्नु हुँदैन नि फेरि लु जुनुको पनि खोलिदियो ए त्यो पनि खान्छ तँलाई पनि त्यो चिप्स सबै खानु हुँदैन नि एकैतालमा एउटा मात्रै खानुपर्छ अहिले एकछिन जुनुलाई एउटा दे जियाले एउटा निकाल अझै एउटा निकाल जियाले एउटा बुवाले खायो हुन्छ होइन अब यति चाहिँ भरे खानुपर्छ फेरि ल भात खाइसक्यो जियालाई पार्टीहरू गर्नु पुरा मनपर्छ पार्टीमा चाहिँ के होस् त्यस्तो होइन हौ साँच्चीकै अन्त जुस किनेर बुवा खान्छ जुस मम्मी खान्छ जुस निनी खान्छ जुस अन्त रुबिता चाहिँ खान्छ जुस हामीले चाहिँ बिस्किट खान्छ नि अन्त लाइटहरू पनि बोलाउनु लाइटहरू पनि हुनुपर्छ फोटोहरू पनि राम्रै छ नि दियाको खै जुन्नु बोरीमा छ एउटा मात्रै फोटो छ जुनुको चाहिँ चट्टाई खै हौ चट्टाई यहाँ ओछ्याएको बस्नु हुन्थ्यो नि ए यो ओछ्याउनु अझैले यही ओछ्याउँछ अझैले यही ओछ्याउँछ तिमीहरूको लागि अब को छ घरमा ममा आएपछि भन्नु ल ममा आज हामी पार्टी गरौँ न ममा भन्नु अन्त कसरी पार्टी गर्नु भने चाहिँ भन्नु नि कसरी पार्टी गर्नुपर्छ भनेर सोध्न ल को अन्त त्यही सुनौँ न हामी के भन्दो रहेछ ममाले कि अल्छेले ए गर्दैन है सुतौँ भन्छ कि नि तिमी भन्न न ममासँग कुरा मिलाउ न तिमी के हो भात रहेछ
जुनु पनि चट्टाइमा बस अरूतिर मैला नगर्नु ल के गर्यो दिएको छु कि मैले गएको त मैले कम्मै खाइहालेँ जुनुले हेर त तँलाई त्यस्तो गर्नुहुन्छ भन्दा अन्त त्यसरी झुक्काउनु हुँदैन त तँलाई ल हेरौँ त लु त मुखमै हालिदेऊ न मुखमै जुनुले यसो गर्दा ल उयो छाङ्नाले त सक्छ खै यसो सिँगान आएछ नि त खै छोड्दै यसले पुछिदिन्छु नि हुन्छ खै सिँगान आएछ अलिकति के जुनुले सुसु गऱ्यो सुसु आयो भने भन्नु ल मैला भयो यो कुन यो खाइसकेपछि म टकटकाउँछु फेरि यो खाइसकेर नि सफा सफा गरिदिन्छु म भनेको जुनु चाहिँ के खाने बिस्कुट खाने कि चिप्स खाने फर्स्ट यो खाने त्यस्तो नहलाउ मैला हुन्छ घर जुनु घर मैला गर्नुहुन्छ सुने खाँदैन दे खाँदैन भने दे खाने माग्दिनँ यता खुसी होइन अब दोकान जाने भन्ने तिमीहरू जुनु तँ भन्छस् बुवा चक्लेट किन्नु जाउँ न भन्ने अहिले हामी गएर आयो नि थ्याङ्क यू अजीसँग ए अजीलाई कसले बेसी परेशान गर्छ कि यसले कि तिमीले नराती भयो के गर्छ यसले अजीलाई यसले पानी झराउँछ खोलेर पानी झराउँछ केहरू झराउँछ चामलहरू पनि झराउँछ चामलहरू यसले परेशान गर्छ अजीलाई तिमीले चाहिँ के गर्छ अजीलाई तैँले पनि अजीलाई परेशान पार्छस् होला होइन दोकान जाउँ भनेर अन्त अजीले मान्छ कि मान्दैन अन्त अजीले ल्याइदिन्छ तँलाई चक्लेट साँच्चीकै ल्याइदिन्छ जुनु चाहिँ के गर्छ त्यतिखेर हेर त हो त्यस्तो गर्नुहुन्छ अन्त अजीको माया लाग्दैन मच्छर आयो मच्छर अजीको माया लाग्छ कि लाग्दैन जुनुलाई माया मच्छर आइरहेको छ एउटा गरम त छैन के राख्ने बेसी भयो तिमीलाई दे खाइसक्दैन भने खाइसक्छ खाने त थ्याङ्क यू
먹어. 뽀미한테 줘. 맞잖아. 응. 이거요. Buat anak swimming pool में हालना की बात करते हो swimming pool में की बात करते हो swimming pool में इजो हालना की बात करते हो swimming pool में आया बात करते हो गुड़ी दिखाई ला कोई ना ना की बया हेलो घर में गयो स्कुल म नि अघि गएको थिएँ भर्खर आएको नानी मसँग गएको थिएँ स्कुल एकछिन बोलाएको थिएँ नि त हिजै थाहा पाइसकेको थियो उसले बुवाको स्कुल जान्छु भनेर ए ल ल अहिले बेलुकाको पानी भिजाउँछु ल आज कोई सुताम छ पुग्यो तपाईहरु ल बोल्ने आज बोल्ने रे जुनु जिया बोल्ने रे भाभी कहाँ पक्का तिमी म सिलिगुडीमा छ सिलगढीमा छ एकछिन है म भिडियो गर्छु ल भिडियो कल है त ल ल बिजी भयो नि आटा छैन भरे फेरि बुवाले जियाले दुईटा जुनुले एउटा बुवाले एउटा जुनु खान्छ आधी आधी दिन्छु ल त्यहीँबाट टोकौँ न सबैजना हातमा लाग्छ है त्यस्तो छुनु हुँदैन बिस्किटसँगै खानुपर्छ ओए ए ए यहाँ बसेर खा सबैतिर धुलो हुन्छ फेरि कसले झाडु लाउँछ यहाँ आइज जुनु पनि आइज चट्टाइमा आइज यो चिप्स खाने को चिप्स कसले खाएको यो चिप्स खाएर कहाँ फ्याँक्नुपर्छ प्लास्टिक गुड जुनु पनि गुड अब जुनु अब कहाँ बसेर खानुपर्छ बिस्किट अब चाहिँ के गर्नुपर्छ कसले फस खान्छ अजिले कसलाई खुवाउँछ फस एउटै थालमा खिलाउँछु नि त आधी आधी दुईजनालाई ल सँगै खिलाउँछु सेम सब्जी त हो पनिर र भात होइन के एकछिन जुनु कहाँ बसेर खानु भनेको थियो बुवाले
अन्त कहाँ घुमेको बस अब दैलो खोलेर झाडु ल्याएर उयो भातहरू बढाल त सक्छ त्यस्तो किन ए गर्नु हौ यो खोल्दाखेरि सकेन भने बुवा खोलिदिनु म खोलिदिइहाल्छु त्यस्तो ठ्यास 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 गरिरहनु हुँदैन बुझिस् ल लिएर आऊ न त त्यो ल ल जुनु के अपुई जुनु के ल्याउने अबै भित्र आइज त्यो मैला छ जुनु आऊ एकछिन ए गर भयो सबै एक जग्गामा झाडु गरेर त ओइ जुनु त्यस्तो भन्नु हुँदैन भनेको कति भइसक्यो कुटुम अन्त त्यस्तो भन्छ जुनु ब्याड हो त्यस्तो कसले सिकायो भन्नु मान्छेले के सोच्छ यसको आमा बाउले यस्तो भन्नु सिकाउँदो रहेछ भनेर सोच्छ होइन थ्याङ्क यू म गरिहाल्छु ल अन्त फेरि चट्टाइ बिछाएर हामी बसेर खेल्नुपर्छ त्यहाँदेखि चाहिँ भात खाने प्रोग्राम सुरु गरौँ न हेर न ओए मैलामा नहिन् के ठिक छ लु यहाँ उठाउनु परेन मैला अन्त एकछिन जुनु उता नजानु मैला अगाडि अगाडि साइडमा आइज बुवाको पछि आइज लु लु स्वाट्टै हाल्दे त्यहाँ लु ए होस् अहिले छोड्दै सबै छ त मुखमा हाल्नु हुँदैन है त्यो जुनुलाई भित्र ल्याएर दैलो लगा मुखमा हाल्नु हुँदैन यसलाई सफा गरेको मुखमा हालेको देख्यो भने चाहिँ म फ्याँकिदिन्छु नि फेरि अब चटाइ मिलाउनु पर्छ होइन लु लु हेल्प गर उता पक्री जुनु पनि पक्री तान पछि तान जुनु अझै उता जा पछि जा जा राख बिस्तारी अब दिदी बहिनी यहाँ बस जुनु पनि बस तर जुनुलाई पनि त्यस्तो नदिनु नि ल के भयो जुनु खै कहाँ छ जुनु के सफा गरेको ल ल सिँगान पनि आएको रहेछ कान्छीको ल अहिले भरे बनाइदिन्छु नि त बेड मुनि पसेको छ भनेर चाहिँ तँलाई कसरी थाहा छ याद छ तँलाई पक्का
कपीमा के भने त्यसले म सफा गर्छु कि म अहिले आउँछु ल भनेको अन्त म नि सफा गरेको कि कपीमा म यसै मान्छु ल खेल्नु भन्ने ल यस्तै गरेको उसलाई भनिदिइहाल्न ल ल त्यहाँबाट उत्रे भने पो बनिन्छ त खैसी कान्छी पुछिदिइहालौँ न उठ्यो ल ल छोड कति मान्छेहरू चाहिन्छ यो बेड निकाल्नु कति मान्छे चाहिन्छ कमसेकम 3 जना जस्तो चाहिन्छ नि Aux input mode. मान्छे सारा यति चाहिन्छ कहाँबाट ल्याउने त हामी मान्छे त्यही त हाम्रो घरमा त कति हाम्रो घरमा त 4 छ नि हाम्रो घरमा त सेम बनाइदिनु सेम अस्ति नै बनाएको चाहिँ अब चाहिँ नहराउनु नि फेरि ल बन्द गरेको निको छ होला यो एकखेप होइन त हुन्छ पर्खी अनि यो कोटे छ त यो यस्तो हुँदैन यो गर्नु हुँदैन यो चाहिँ जेरक्स गरेको हो नि त यो चाहिँ पर्खी नतान्नु ल स्वाट तान्यो भने बिग्रिन्छ तान्नु हुँदैन जुन बिग्रिन्छ हेरिराख्नुपर्छ यतैबाट हेर्न यताबाट हेर्न त परबाट हेर देखिस् जुनु हुँदैन ल बुवाले तान भन्छ अन्त तान्नु त्यो तान भयो होइन यस्तै चाहिएको थियो होइन जियालाई कि यतापट्टि पनि बनाइदिनु ए हुँदैन यतापट्टि गरेर ल यसलाई काटेर चाहिँ बनाइदिनु जुनुलाई पनि चाहियो यो थिच भयो एकखेप थिच्छ होइन ए 2 खेप थिच्नु हुँदैन यता अब बाहिर जाऊ पछि जाऊ अब पछि जाऊ थिच्नु हुँदैन गो ब्याक छुरी होइन कैँची चाहिन्छ ए कैँची यहीँ रहेछ यहीँ छ नदी जब भयो पछि आइज ऊ जुनुको अब यो ल जुनुको बनिएको ल यो चाहिँ जुनुलाई तान्नु देऊ न जिया पछि जाऊ जुनुको जुनु यता यो चाहिँ जुनुको यो जुनुको हो है एकछिन है म तान भन्यो भने म चाहिँ अहिले नतान जुनु बिग्रिन्छ नो जुनु बुवाले तान भन्छ अन्त निकाल्नु तान अब बुवाले काटिदिन्छ त्यसलाई ल छुरी होइन हौ कैँची अर्कै कम्प्युटरको त्यो युपिएस बन्द गरिहालौँ ल कहिले काटिसक्नु अन्त जियाको कति हुन्छ अब नहराउनु यस किन यस्तो गरेको त्यो पनि त फोल्डै त गरेको थियो त्यो पनि त फोल्ड गरेको छ अन्त कसरी काट्ने पर्खिन के यो खोइ भनिन्छ त्यहीँ छ त अन्त यो कसरी काट्ने हो के हुने जान्छ रे के हुने जियाले यस्तै त चाहिएको होइन पर्खी फोल्ड भएर सक्छ होइन तिमी आऊ कसरी फोल्ड गर्छ यो यसरी कसरी यसरी काटेर
काटिदिन्छु पर्ख यसरी यसरी यो बनाइदेऊ न यो फोल्ड गरिदेऊ न फर्की ल म जुनको काटिहाल्छु यसरी यसरी यो फोल्ड गर्न सक्यो सक्यो? यसरी ई मेरो फोन भन्यो एकछिन मेरो फोन अब यो के हो यो कहाँ लाउने हो यो कहाँ लाउने हो यो वारेन्टी हो वारेन्टी वाइ हेर न यो केले बनाएको यो केले बनाएको त्यो पनि पेपरले बनाएको नि अन्त पेपर खोइ ए यसो गरेर त होइन त पेपरै हो नि यो अलिक कडा पेपर हो कडा पेपर यहाँ छ ल यो नहराउनु ल हाम्रोमा छ तिमीहरूको आफ्नो आफ्नो हेलो के हो तिम्रो नाम यहाँ लेख्नु पनि सक्छ सक्छ आफ्नो आफ्नो लाज त बर्बाद ओइ दुईटा चाहियो त छुटा के हो यसलाई हेलो भनेको हेलो कस्तो फोन हो यो के एउटा एक्टिभ यो गाडी सुनाइदेऊ न कुन चाहिँ वाला हो यो यो होला गाडी मैले कहिले सुनाएको थिएँ तँलाई जुनु पनि सुन्ने सुन्ने जुनु त्यसमा पलन्टी मारेर बस दुईजना ध्यानले सुन्नु बुवाले भन्छ यो बी भयो त यो त बी हुन्छ हुन्छ यस्तो फोल्ड गर तिमीहरू टिभी पनि हेर्दै गर्नु मेरो कहानी पनि सुन्नु ल एउटा गाउँमा चाहिँ एउटा केटा थियो अरे होइन अन्त त्यसले चाहिँ यस्तो भेडा बाख्रा चराउन जान्थ्यो अरे नि त अन्त जाँदाखेरि त्यसलाई एक दिन पुरा अल्छी लाग्यो अरे होइन अन्त त्यसले भन्यो अरे ए बाघ आयो बचाऊ बचाऊ भनेर होइन अन्त त्यहाँबाट सबै गाउँको मान्छेहरू चाहिँ कुद्दै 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 आयो अरे होइन भरे आउँदाखेरि त त्यो केटा हाँस्यो पो अरे हा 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 गरे अरे उल्लु बनाया बडा मजा आया भन्थ्यो अरे हैन रेबिट त के हुन्छ त रेबिट त के हुन्छ त ए केटी पो रहेछ एउटा केटी थियो अरे अन्त यसले त्यस्तो मजाक नगर भनेर होइन अन्त भरे एक दिन त साँच्चीकै हुल पायो अरे त्यसले बचाऊ बचाऊ भन्दा गाउँवालाले सोचे अरे यसले फेरि पनि ढाँटेको होला भनेर सोचे अरे होइन हो त मामा को नि त बजार गएको छ होला लु आऊ जुनु पनि आऊ केमा कस्तो नम्बर हौ ए त्यस्तो हुँदैछ तिमी भन न मैले हेरेकै छु नि त्यस्तो नअरु गर्न छ्या हेलो ए भात खुवाउँदैछु ल ट्रेनमा छ ल आइपुगेको छैन ट्रेन ए ल नगर त्यस्तो जुनु ल फर्किन त यो भात खाँदै म खिलाउँछु जुनु लु यी आगर छिटो आगर यता हेर ततापट्टि हेर आगर फोन हेर्नु दिदिनँ म बरु भोकै बसौँ बरु नखानु हौ टिभी हेर्छु बरु ल म निकालिदिन्छु त्यो छोडा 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 छोड नि त्यो जुनुले खान्छ पनिर त यहाँ हेर त यी जुनुले टिभी हेर्दै हेर्दै
मिति यता यता उहाँ हेर्नुपर्छ हेर्नु उयो चिम्नीमा हेर्नुपर्छ ओ यस्तो देख्यो चिम्नी पनि नयाँ किन्न न यो नयाँ त हो बेसी पुरानो भएको छैन अलिकति पुरानो भएको छ यसको काली बोतल न बुवा के भयो खाँदैन यसको पनिर खाने यसको काली बोतल न बुवा ए यो खाऊ बुवा यसको काली बोतल न खाँदैन नखा यसको काली बोतल न यसको काली बोतल न बुवा बुवा यसको ए ल फर्की यहाँ टोडोक हेर्ने एउटा को जुनु यता आइज यहाँ आइज बस अलिक यता घुम मोसा खानु मोसा खोला नबोल नबोल खोली त सकेछ खोली त सकेछ खोली त सकेछ ल अब आगर किन यो बोक्रेको आगर लु यो खा फोन हेरेर खा फोन हेरेर खाने बुवा यस्तो तम्जी किन बोकेको पनिर खाने यी पनिर त हो त यी बुवा बुवा एलेनी किन यो बोकेको त्यो मार्नुलाई भालुहरू आएछ भने बचाउनुको लागि ई भालु होइन साँच्चीको शेर आयो भने भनेको अब जेन्जरु चाचीको ओ पानी त यो चाचीको गर्न आयो भने यसले पनि यस्तो गर्छ हेरौँ त गर्दैन अहिले जेन्जर होइन कि अलिक सानो छ टिभीमा चाहिँ देखाउँछ हामीले लाउँछ नि टिभीमा चाहिँ हामीले आगर भात खाऊ बुवा